Hello, namaste everybody. Welcome to genuinenotes.com. आज म तपाईहरुलाई genuinenotes मा मर्ज सर्टको बारेमा यसको फर्दर बाँकी कुराहरु गर्छु. मैले प्रीवियस भिडियोमा मर्ज सर्टको पार्ट 1 मा मर्ज सर्ट ले कसरी रिकर्सिभली एरेलाई के गर्छ भन्दा सब डिवाइड गर्छ भन्ने कुराहरु डिस्कस गरेको थिए. यो भिडियो भन्दा पहिला हजुरहरुले पहिला प्रीवियस भिडियो हेर्नु होला. मैले प्रीवियस भिडियोमा यो कुराहरुलाई इलस्ट्रेट गरेको थिएँ, जस्तै मर्ज सर्टले कसरी फर्दर सब एरे जेनेरेट गरेर मर्ज गर्ने काम गर्छ, मर्ज सर्ट गर्ने काम गर्छ भनेर मैले डिस्कस गरेको थिएँ. अब नाउ म यो मर्ज भन्ने जुन फंक्शन छ यहाँ देखिरहनु भएको छ, मर्ज ए एल मिड एच भन्ने फंक्शन, यो फंक्शनले कसरी काम गर्छ भन्ने कुरा इलस्ट्रेट गर्छु. ओके, यसमा चाहिँ बेसिकली के हुन्छ भने मलाई दुईवटा एरे हुन्छ मसँग. एउटा ए भन्ने एरे हुन्छ, अर्को बी भन्ने एरे हुन्छ. बी भन्ने एरे भनेको चाहिँ अक्जिलरी एरे हो, जुन एरेको जुन मैले हेल्प लिन्छु भनौँ न. ए भन्ने एरेमा मसँग दुईवटा सब एरे चाहिँ देख्न सक्नुहुन्छ, 2, 5, 8, 12, 3, 6, 7, 10. यो चाहिँ ए भन्ने एरेका इलिमेन्ट्सहरू हुन्. मैले उसलाई मिडमा के गरेको छु त भन्दा डिभाइड गरेको छु. 2, 5, 8, 12 एउटा एरे भयो, 3, 6, 7, 10 भनेको अर्को सब एरे भनौँ, सब एरे भयो. अब मेरो कन्सर्न चाहिँ के छ भने दुईवटा जुन यो सब एरे छ, एरे एको दुईवटा सब एरे छ, त्यो दुईवटालाई मैले रिकर्सिभली के गर्छु त सर्ट गर्दै बीमा के गर्छु म इन्सर्ट गर्छु, नयाँ के गर्छु म एरे जेनेरेट गर्छु. दुईवटा सब एरेलाई मैले मर्ज गरेर एउटा एरे बनाउँदैछु. त्यसको लागि सुरुमा आई भन्ने जुन मसँग पोइन्टर हुन्छ, यहाँ तपाईँहरूले सोर्स कोडमा देख्न सक्नुहुन्छ, जस्तै आई इक्वल्स टु एल, जे इक्वल्स टु मिड प्लस 1 र के इक्वल्स टु एल. आई इक्वल्स टु एल त्यही भएर लोअर इन्डेक्समा चाहिँ आई पोइन्टर ले पोइन्ट गरिरहेको छ. जे भनेको चाहिँ मिड प्लस 1 छ, इट मिन्स मिड यता छ, जे भनेको मिड प्लस 1 छ. र फाइनली के भनेको चाहिँ के छ भने बी भन्ने एरेको लोअर इन्डेक्स चाहिँ के हो. अब म के गर्छु भने वाइल आई इज लेस देन इक्वल्स टु मिड एन्ड जे इज लेस देन इक्वल्स टु याच भन्नुपर्छ, म आई र जे पोइन्टरलाई म के गर्दैछु त बढाउँदैछु, आईलाई बढाउँदैछु, जेलाई पनि बढाउँदैछु. कति बेलासम्म? आई चाहिँ मिडसम्म नपुगुन्जेलसम्म र जे चाहिँ याचसम्म नपुगुन्जेलसम्म म तिनीहरूलाई बढाउँदैछु, इन्क्रिमेन्ट गर्दैछु. ओके, अब चेक गरौँ. अब यसले के भन्दैछ भन्दा इफ एआई इज लेस देन एजे भन्नु गर्दा 2 र 3 के गर्यो, चेक गर्यो. एआईमा चाहिँ 2 छ, एजेमा 3 छ, 2 र 3 कम्पेरिजन गर्यो. 2 इज लेस देन 3 छ भने के गर्नु पऱ्यो त भन्दा ए त्योबाट इट मिन्स एआईको भ्यालु लगेर बीमा कपी गर्ने भन्नुको अर्थ यसले बीमा लगेर कपी गर्ने भन्ने कुरा गर्यो. बीमा लगेर कपी गरेँ, कपी गरिसकेपछि यहाँनिर के छ त पोस्ट इन्क्रिमेन्ट छ. कपी गरिसके पछाडि के गर्ने, यो पोइन्टरलाई एकले बढाउने यता पुऱ्याउने र यो केलाई फेरि यो के यतापट्टि पुग्ने भयो यो के, किनभने एआई प्लस प्लस बिके प्लस प्लस पोस्ट इन्क्रिमेन्ट हो. त्यही भएर के हुन्छ भने एसाइन भइसकेपछि मात्रै इन्क्रिमेन्ट हुन्छ. एल्स भनेको यदि ठुलो थियो भने के हुन्थ्यो, एल्स पार्टमा हुन्थ्यो. सिमिलरली यो काम म गर्दै जान्छु, फेरि पनि म के गर्छु त 5 र 3 कम्पेयर गर्छु, किनभने जे त इन्क्रिमेन्ट भएको छैन, मैले कम्पेयर त के गर्नुपर्ने हुन्छ, 5 र 3 गर्नुपर्ने हुन्छ. 5 र 3 कम्पेयर गर्छु, फेरि 5 कुन चाहिँ लेस छ, 3 लेस छ, त्यही भएर लेस भएको यतापट्टि कपी गरौँ र जेलाई एकले बढाउँ. ओके, जे यतापट्टि पुग्यो, फेरि पनि म त्यही काम गर्छु. 5 र 6 कम्पेयर गर्छु. 5 र 6 कम्पेयर गर्दा कुन चाहिँ सानो छ, 5 यतापट्टि कपी गर्छु म, अनि म के गर्छु यसलाई एकले बढाउँछु. ओके, यहाँ पुग्यो. फेरि म के गर्छु, 8 र 6 कम्पेयर गर्छु. कुन सानो छ, 6 सानो छ, 6 सानो भन्ने बित्तिकै 6 यतापट्टि आयो र फेरि जे चाहिँ इन्क्रिमेन्ट भयो, जे यतापट्टि पुग्यो. फेरि पनि म त्यही काम गर्छु, 8 र 7 कम्पेयर गर्छु. कुन चाहिँ सानो छ, 7 सानो छ, 7 मैले यतापट्टि कपी गरेँ र के गरेँ, मैले जेलाई एकले बढाएँ. ओके, जे एकले बढ्यो. फेरि पनि 8 र 10 कम्पेयर गर्ने, कुन चाहिँ सानो छ, 8 सानो छ. ओके, 8 मैले यता राखेँ र आईलाई मैले यता बढाएँ, आईलाई मैले यता पुऱ्याएँ भनौँ न. ओके, नाउ अब जे यताबाट छ, 12 र 10 कुन चाहिँ सानो छ, 10 सानो छ, त्यही भएर 10 यता कपी गरेँ र जे चाहिँ के भयो त लुपभन्दा बाहिर गयो. अब ओके, लुपभन्दा बाहिर गयो. अब मेरो कन्सर्न के हो भने अब जुन 12 छ नि यो, अब यति जस्तै वाइल लुपभित्र इफ आई इज लेस देन मिड एन्ड जे इज लेस देन इक्वल्स टु एच, यो वाइल लुपको त के छ, काम सक्यो, किनभने यो लुप त अब एक्जिक्युट हुँदैन.
अब स्टिल मेरो के छ भने एरेको सब एरेमा 12 भन्ने एलिमेन्ट चाहिँ के गर्न मागी छ कपी गर्न मागी छ हो त्यस्तो केसमा कपी गर्न बाकी हुने केसमा म के गर्दै छु भने अर्को फर लूप लाउँदै छु फर यहाँ मेरो के छ भने आईलाई मैले इनिसियलाइज गरेको छैन यहाँ किनभने यस्तो खालको स्ट्रक्चरले के भन्छ भने आई जुन डिफल्ट स्टेजमा छ अहिले इन्क्रिमेन्ट हुँदै जाने क्रममा आई जहाँ छ त्यहाँदेखि मिड सम्मको एलिमेन्टलाई कपी गर भन्छ उसले यहाँ दुईवटा फर लूप छ कि यो यो सँगसँगैको दुईवटा फर लूप मध्ये कि माथिल्लो फर लूप युज हुन्छ कि तल्लो फर लूप युज दुवै युज हुँदैन किनभने आई इज लेस देन इक्वल्स टु मिड हुँदाखेरि जे इज लेस देन इक्वल्स टु याच हुँदैन जे इज लेस देन इक्वल्स टु याच हुँदाखेरि आई लेस देन इक्वल्स टु मिड कन्डिसन सेटिस्फाई हुँदैन अहिलेको केसमा कुन कन्डिसन सेटिस्फाई भइरहेको छ भने ओके अहिलेको केसमा चाहिँ अब मैले के गर्दैछु भने यो यो भ्यालु आई इज लेस देन इक्वल्स टु मिड आई इज लेस देन इक्वल्स टु मिड भन्ने कन्डिसन सेटिस्फाई भइरहेको छ त्यो कारणले गर्दा मैले के गर्दैछु त ए आई को भ्यालु इट मिन्स टुवेल्भलाई मैले के गर्दैछु त केलाई एक बढाएर जस्तै के गर्दैछु कपी गर्दैछु टुवेल्भलाई मैले कपी गरेर यता राख्दैछु टुवेल्भलाई यता राख्दैछु भन्न खोजेको रिमेनिङ इलिमेन्टलाई जस्ताको तस्तै कपी गरेर बीमा राख्ने भन्ने कन्सेप्ट बुझिन्छ ओके फाइनली जब मैले यो दुईवटा फर लूपको काम भ्याएँ अब म के गर्छु भन्दा बिआईको इलिमेन्ट्सहरूलाई म एज इट इज फेरि एमा कपी गर्छु जस्ताको तस्तै म ए बनाइदिन्छु भनौँ न ए भन्नु यसरी दुई एलाई चाहिँ मैले के गरेँ एमा भएको दुईवटा सब एरेलाई मैले के गरेँ एउटै सर्टेड एरेमा कन्भर्ट गरेँ जस्तै यहाँ 2, 5, 8, 12, 3, 6, 7, 8 थियो टु के भयो त 2, 3, 5, 6, 7, 8, 10, 12 भयो यसरी के भयो त दुईवटा सब एरे चाहिँ मर्ज भएर एउटा एरे बन्यो ओके यो हाम्रो के भयो त मर्जिङ टु सर्टेड लिस्ट यसरी मर्ज सर्टको बारेमा हामीले पढ्यौँ अलिकति स्पेस कम्प्लेक्सिटीको कुरा गरौँ मर्ज सर्टको स्पेस कम्प्लेक्सिटी हामीले भर्खर देख्यौँ यसमा दुईवटा एरे युज भएको छ एउटा एरे ए अर्को एरे बी एरे ईले लिने स्पेस भनेको एन हो एनवटा इलिमेन्ट बुझौँ अहिलेको लागि म जेनरलाइज गर्दैछु एरे बीले लिने भनेको इलिमेन्ट्स एन हो ओके र स्ट्याक स्ट्याकको कन्सेप्ट चाहिँ मैले किन जेनेरेट गर्दैछु भने मर्ज सर्टमा चाहिँ रिकर्सन युज हुन्छ र जहाँ रिकर्सन युज हुन्छ त्यहाँनिर स्ट्याक डेटा स्ट्रक्चरको युज भइरहेको हुन्छ स्ट्याक त्यो कारणले गर्दा स्ट्याकले लिने भनेको कम्प्लेक्सिटी भनेको लग एन हो त्यो कारणले गर्दा अब टोटल स्पेस कम्प्लेक्सिटी भनेको एन प्लस लग एन द्याट इज 2n प्लस लग एन यसलाई मैले अर्डर अफ एन प्लस लग एन भन्छु भने पछाडि मर्ज सर्टको टाइम कम्प्लेक्सिटी भनेको चाहिँ एन लग एन हो र स्पेस कम्प्लेक्सिटी भनेको एन प्लस लग एन हो जुन यो स्पेस कम्प्लेक्सिटी भन्ने कुरा चाहिँ क्विक सर्टमा बबल सर्टमा इन्सर्सन सर्टमा सेलेक्सन सर्टमा थिएन तर यो मर्ज सर्टमा हुन्छ ओके यति कुरा बुझ्यौँ हामीले यदि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला आजको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू स्टे ट्युन टु जेनुइन नोट्स .com